Day 1. What is digital marketing? 2016 मा मैले एउटा आईटी कम्पनी जोइन गरे एज अ मार्केटिङ अफिसर। सर्ट प्यान्ट टाई लाएर अफिस जान्थे म, तर मेरो काम भनेको पाइल्स अफ ब्रोशर बोकेर अफिस भिजिट गर्दै आफ्नो कम्पनीको सर्भिसेसको मार्केटिङ गर्नु पर्थ्यो। मैले एभ्री डे 20 वटा अफिस भिजिट गरेर आफ्नो सर्भिसेसको मार्केटिङ गरेर उनीहरुको भिजिटिङ कार्ड लिएर आउनु पर्थ्यो। अब महिनामा 30 दिन हुन्छ, त्यसमा 4 वटा सैटरडे हटायो भने 26 दिन हुन्छ। एभ्री डे 20 वटा अफिस भिजिट गरे भने मैले महिनामा 520 वटा अफिस भिजिट गरेर मार्केटिङ गर्थे। 520 वटा पनि हार्डली भिजिट गर्न सक्थे, किनकि कति जनाले त बाहिरबाट नि फर्काइदिनु हुन्थ्यो र कति जनाले त सर मिटिङमा हुनुहुन्छ भनेर 1 घण्टासम्म पनि पुर्याइदिनु हुन्थ्यो। लगभग 6 महिना यसरी नै काम गरेपछि एक दिन एउटा नयाँ टर्म आइडेन्टिफाई भयो, डिजिटल मार्केटिङ। मैले थाहा पाएँ कि जुन काम म दिनको 8 घण्टा गधा जसरी काम गर्थे त्यो काम त डिजिटल मार्केटिङबाट विदिन अ मिनेटमा गर्न सकिन्थ्यो। सो सरल भाषामा बुझ्नु पर्दा डिजिटल मार्केटिङ भनेको एउटा खतरनाक वेपन हो जसको मद्दतबाट तपाईले आफ्नो भोइस वा मेसेजलाई एम्प्लिफाई गरेर लाखौं वा करोडौंको सामु केही समयमै पुर्याउन हेल्प गर्छ, त्यो पनि डिजिटल च्यानल्सको हेल्पबाट। डिजिटल च्यानल्स भनेको फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब, इमेल जे पनि हुन सक्छ। अर्को वेमा बुझ्नु पर्दा प्लानेट अर्थको माथि तपाईले एउटा स्पिकर राख्नु भएको छ र त्यो स्पिकरबाट तपाईले आफ्नो मेसेज संसार भरिको सबै मान्छेलाई पुर्याउन सकिराख्नु भएको छ। अर्थ भनेको तपाईको ऑडियन्स यानी कि मान्छेहरु, स्पिकर भनेको डिजिटल च्यानल्स र स्पिकरबाट निस्किने भोइस भनेको तपाईको कम्पनीको मेसेज हो जसलाई ओभरअलमा डिजिटल मार्केटिङ भनिन्छ। र यो भिडियो पनि म डिजिटल च्यानलको हेल्पबाट तपाई जस्तै धेरै जनाको अगाडि पुर्याउन सकिरहेको छु। अब तपाई तल कमेन्टमा लेख्नुस् आफ्नै वेमा कि व्हाट इज डिजिटल मार्केटिङ।